हेलो एभ्रिवान, यो चाहिँ मेरो गोठालो जिन्दगी है। पहिलोचोटि अब के भन्छ 7 वर्षपछि नेपालमा आइसकेपछि चाहिँ मेरो यो गोठालो जिन्दगी हो। अनि हाम्रो गोठमा चाहिँ एउटा कम्प्युटर सो पनि छ यहाँ। एउटा सामानहरू राख्नलाई यसलाई भन्छ हाम्रो नाउँबाट डेली भन्छ यसलाई, डेली। ओइ त्यतिकै मङमुल्टो त्यसलाई के भन्छ, डेली होइन। यहाँ खानासाना बनाइरहेको छ राइस कुकरमा। यो भित्र के छ मलाई थाहा छैन। कुखुराहरू छ हामीसँग, कुकुर पनि छ, एउटा घोडा छ है। यो घोडा चाहिँ खतरा छ यार, मलाई त चलाउन आउँदैन, मलाई डर लाग्छ है, साँच्चीकै भनेको मलाई डर लाग्छ। आज चाहिँ हामी त्यो डाँडासम्म चाहिँ हामी गाडीमा पुर्याउन आएको थियो। अनि त्यसपछि त्यहाँबाट यो माथि हिँड्दै आएर यहाँ आयो है। गाउँजनालाई चाहिँ यो फेरि माथि जानुपर्छ, यो माथि हुँदै यो त घुम्दै यो कुना माथि डाँडामा उक्लेपछि बल्ल गाउँ देखिन्छ। सो आज चाहिँ हामीले हाम्रो चाहिँ गोठमा के छ भनेपछि यो खाना बनाउने ठाउँ भइहाल्यो। अझै मान्छे यतै सुतिन्छ होइन, यतै सुतिन्छ। अनि त्यसपछि यो माथिको चाहिँ हाम्रो बाख्रा गोठ हो, त्यसको माथि गाई बाँधेको छ, त्यो पछि अङ्कलको गोठ हो, त्यो माथि पछि एकजना दाइको गोठ हो। त्यसपछि यता पनि छ है, धान काट्ने समय हो। अब बिजोग भएर चाहिँ यहाँनिर चाहिँ के भएको छ भनेपछि प्रब्लम चाहिँ अब तरकारी के बनाउने हो, कस्तो गर्ने हो, मलाई त केही पनि आएन होइन। यो हाम्रो साउ भनेको यही हो, यसैले बनाउँछ हो। त्यो तरकारी के बनाउने, ल मिलाउँ छिटो, पहिले अहिले भएर चलाउँला। चार्ज कति छ हेर त त्यहाँ ल्यापटपको। सो गाइज मेरो भनेको चाहिँ बिजोग छ यार। धेरै समयपछि आएको गोठमा है, केही थाहा नहुने रहेछ। हाम्रो यो चाहिँ हाम्रो धान हो, यो धानहरू राखेको रे। त्यो भित्र खै के छ, खास गरी हाम्रो एउटा के भन्छ, हाम्रो एउटा आफ्नै संस्कृति भनौँ कि एउटा भनाइ भनौँ होइन। यसमा डाइरेक्ट छुनु हुँदैन, टाउको दुख्छ के भन्छ होइन। तर मलाई पनि थाहा छैन, मैले छुइहाल्यो। आगो पुगिरहेको छ होइन। हाम्रो गोठालो जिन्दगी यस्तै छ गाइस। लाइफ इज नट इजी यार, के गर्ने, सबैका लागि लाइफ भनेको यस्तो इजी चाहिँ छैन। तर यसले के गर्यो, मेरो ल्यापटपलाई के गर्यो मलाई पनि थाहा छैन। यसले एक्चुअली के गर्यो यार, ल्यापटप थाहै छैन यार। ठिकै छ, केही छैन। सो गाइज हाम्रो गोठमा भिजिट गर्नको लागि म फेरि एकचोटि राम्रोसँग देखाउँछु यार। यो घोडा है, यहाँ बाख्राको पाठाहरू राखेको छ, सानो बच्चाहरू भर्खर जन्मेकोहरू। कति लामो कान छ यार। भोक लगाइसक्यो नि। यो घोडा हो, यसले त मलाई हान्छ होला यार। लेपेउङ्गुला उसले भन्दैछ यसले चाहिँ पछाडि खुट्टाले हान्छ अरे। यो कुकुर हो, यो कुकुरले मलाई चाहिँ फेरि खतरा टोक्छ यार। यो माथिको गोठ। लाइफ इज नट इजी यार, फर एभ्री वान यस्तो छ है। धेरै समयपछि आएर होला यार, सबै नौलो लागेको छ। त्यहाँ माथि घरहरू छ, मान्छेहरू माथि घर गइरहेछ है। पहिले यहाँ ठिक थियो, पहिरो गएछ। यो डाँडा छ नि, यो माथि रुख छ नि, यता यो डाँडा छ नि, यो रुख त्यहाँ चाहिँ हाम्रो बिसाउने हो। यताबाट अहिले चाहिँ रोड सिस्टम बनाएको छ, रोड सिस्टम त्यहाँनिरसम्म चाहिँ गाडी आउँछ। सो नेचुरल यार गाइज, नेचुरल भनौँ, यस्तै छ जिन्दगी है। यो माथि डाँडामा गएपछि हाब्रा हो, यो माथि गएपछि बरम्जी भन्ने ठाउँ हो है। अनि यो तल भने ठुलो खोला हिँड्छ। अनि त्यो माथि एउटा ड्याम छ। हाम्रो ड्याम भनेको मतलब त्यो पानी चाहिँ यो खोला पारी लगेर उता लगेर बिजुली निकालेको छ। यस्तै छ है। मान्छेहरूको अहिले चाहिँ भनेको यहाँ धान काट्ने समय हो, उयो सबै धान हो, धान काट्ने उयो समय हो, त्यही भएर धान काटिरहेछन्। आजको मेरो लाइफ भनेको चाहिँ एक दिन यस्तो छ है गाइस। सो मेरो नेक्स्ट भिडियो चाहिँ डेली आउने छ होइन। यस्तो रुरल भन्छ नि, यसलाई के भन्छ, गाउँले जीवनहरू चाहिँ कस्तो हुन्छ म सबै देखाउने छु होइन। कसरी सर्भाइभ गर्छ, त्यसका लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई अझ धेरै भिडियोहरू मिल्नेछ। थ्याङ्क यू सो मच एभ्री वान। बाई बाई, लेट्स गो।